यदि तपाईँ पनि आफ्नो युट्युब भिडियोजको लागि एचडी क्वालिटीमा थम्नेल बनाउन चाहनुहुन्छ भने तपाईँले सजिलैसँग आफ्नै मोबाइलबाट बनाउन सक्नुहुन्छ त्यसको लागि तपाईँले सबैभन्दा पहिला आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा गएर पिक्सल ल्याब भनेर सर्च गर्नुहोस् र त्यसपछि तपाईँले यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोस् यसरी तपाईँले यो एप्लिकेसनलाई इन्स्टल गरिसकेपछि अब तपाईँले यसलाई ओपन गर्नुहोस् ओपन गरे गरिसकेपछि तपाईले यसको इन्टरफेस यसरी देख्न सक्नुहुन्छ सबभन्दा पहिला तपाईले यहाँ न्यू टेक्स्ट भन्ने अप्सन देखि राख्नु भएको छ यसलाई तपाईले यो माथि रको डिलेटमा गएर क्लिक गरेर गर यसलाई डिलिट होला र त्यसपछि तपाईले यसमा ओके गर्दिनुहोस् अब तपाईले यसको बाई डिफल्ट साइजलाई यहाँ देख्न सक्नुहुन्छ अब तपाईले आफ्नो युट्युब भिडियोजको लागि थम्नेल बनाउनको लागि यसको साइज सेलेक्ट गर्नुपर्ने हुन्छ त्यसको लागि तपाईले यो तिनवटा डटमा क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईँले यो इमेज साइजमा क्लिक गर्नुहोस् र अब तपाईँले यहाँ कस्टममा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईँले यहाँ थोरै स्कल डाउन गर्दै तलतिर आउनुहोस् अब तपाईँले यहाँ युट्युब थबनेल भन्ने अप्सन देखिराख्नु भएको छ यसमा एकचोटि क्लिक गर्नुहोस् र अब तपाईँले यहाँ ओके भन्ने अप्सन देखिराख्नु भएको छ यसमा क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईँले आफ्नो युट्युब भिडियोजको लागि थम्नेलको साइज यहाँबाट देख्न सक्नुहुन्छ र तपाईँले यसको बाई डिफल्ट कलरलाई चेन्ज गर्न सक्नुहुन्छ त्यसको लागि तपाईँले यहाँ भएको यो आइकनमा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईँले यहाँ कलर भन्ने अप्सन देखिराख्नु भएको छ यसमा क्लिक गर्नुहोस् र अब तपाईँले यहाँ कलर भन्ने अप्सनमा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईँले यहाँ विभिन्न प्रकारको कलरहरू देख्न सक्नुहुन्छ जुन कलर तपाईँलाई मनपर्छ त्यो कलर तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ यसरी तपाईँले कलरलाई सेलेक्ट गरिसकेपछि अब यो माथि र टिकको अप्सन छ यसमा तपाईँले एकचोटि क्लिक गरिदिनुहोस् र अब तपाईँले यहाँबाट आफूलाई मन परेको थम्नेल बनाउन सक्नुहुन्छ जस्तै इक्जाम्पलको लागि म तपाईँलाई मेरो यही भिडियोमा भएको थम्नेललाई बनाएर देखाइदिनेछु त्यसको लागि तपाईँले यो प्लसमा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईँले यो फ्रम ग्यालेरीमा एकचोटि क्लिक गर्नुहोस् र अब तपाईँले आफ्नो मोबाइलमा भएको ग्यालेरीमा क्लिक गरेर आफूलाई मन परेको कुनै एउटा फोटोलाई सेलेक्ट गर्नुहोस् र त्यसपछि अब तपाईँले यो फोटोलाई आफ्नो औलीद्वारा यसलाई साइज मिलाएर राख्नुहोला र त्यसपछि अब तपाईँले यो प्लसमा एकचोटि क्लिक गर्नुहोस् र अब तपाईँले यहाँ टेक्स्ट भन्ने अप्सन देखिराख्नु भएको छ यसमा एकचोटि क्लिक गर्नुहोस् र अब तपाईँले यहाँ न्यु टेक्स्ट भन्ने अप्सन पाउनुहुन्छ अब तपाईँले यसमा डबल ट्याप गर्नुहोस् र त्यसपछि अब तपाईँले यहाँ सिङ्गल ट्याप गर्नुहोस् र त्यसपछि अब तपाईँले यसलाई रिमुभ गरिदिनुहोस् र अब तपाईँले आफ्नो युट्युब भिडियोको लागि के को थम्नेल बनाउँदै हुनुहुन्छ त्यो थम्नेलको बारेमा तपाईँले यहाँ लेख्न सक्नुहुन्छ जस्तै मैले चाहिँ मेरो भिडियोको लागि युट्युब को भनेर यहाँ लेखेको छु यसरी लेखिसकेपछि अब तपाईँले यहाँ डन भन्ने अप्सन देखिराख्नु भएको छ यसमा क्लिक गर्नुहोस् र अब यहाँ ओकेमा क्लिक गरिदिनुहोस् र अब मैले यहाँ युट्युबको भन्ने वर्ड लेखेको छु मैले यसलाई एडजस्ट गर्नको लागि बढाउनु पर्ने हुन्छ त्यसको लागि तपाईँले यहाँ दाहिने साइडमा भएको यो आइकनलाई थोरै स्कल डाउन गर्दै जानुहोस् र अब तपाईँले यहाँ साइज भन्ने अप्सन देखिराख्नु भएको छ यसमा एकचोटि क्लिक गर्नुहोस् र अब तपाईँले यसको साइजलाई बढाउन घटाउन सक्नुहुन्छ र तपाईँले बढाउनको लागि यो प्लसको आइकनमा क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईँले यसलाई एडजस्ट गरेर राख्नुहोस् र रा अब तपाईँले यहाँ माथि र टिक अप्सन देख्दै हुनुहुन्छ यसमा क्लिक गर्नुहोस् र अब तपाईँले यो फन्टको कलरलाई पनि चेन्ज गर्न सक्नुहुन्छ त्यसको लागि तपाईँले यो कलरमा क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईँले यहाँबाट विभिन्न कलर देख्न सक्नुहुन्छ जुन कलर तपाईँलाई मनपर्छ त्यो तपाईँले यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ र त्यस्तै गरी अब यो फन्टलाई विभिन्न स्टाइलहरू दिन सकिन्छ त्यसको लागि तपाईँले यो आइकनलाई थोरै स्क्रोल डाउन गर्दै तलतिर आउनुहोस् अब तपाईँले यहाँ बी स्टाइल भन्ने अप्सन देखिराख्नु भएको छ यसमा एकचोटि क्लिक गर्नुहोस् र अब तपाईँले यहाँ विभिन्न स्टाइलहरू देख्न सक्नुहुन्छ बी भनेको बोल्ट र आई भनेको इटालिक र यु भनेको अन्डरलाइन अब तपाईँलाई यहाँ भएको तिनवटामा कुन चाहिँ मनपर्छ त्यही तपाईँले सेलेक्ट गर्नुहोला र त्यसपछि अब तपाईँले यहाँ भएको यो टिकमा क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईँले फेरि अर्को वर्ड लेख्नको लागि यहाँ प्लसमा क्लिक गरेर टेक्स्टमा क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईँले यो न्यु टेक्स्टलाई डबल ट्याप गर्नुहोस् र त्यसपछि अब तपाईँले यहाँ सिङ्गल ट्याप गर्नुहोस् र अब तपाईँले यसलाई रिमुभ गरिदिनुहोस् र अब तपाईँले आफ्नो थम्नेलको लागि के के वर्ड लेख्न पर्ने हो त्यो वर्ड तपाईँले यहाँबाट लेख्न सक्नुहुन्छ यसरी वर्डलाई लेखिसकेपछि अब तपाईँले यहाँ डनमा क्लिक गरिदिनुहोस् यसरी क्लिक गरिसकेपछि अब फेरि तपाईँले यहाँ ओके गरिदिनुहोस् र अब तपाईँले यसको फन्डको साइजलाई बढाउनको लागि तपाईँले यहाँ साइज भन्ने अप्सन देखिराख्नु भएको छ यसमा क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईँले यसको साइजलाई बढाउन यो प्लसमा क्लिक गर्नुहोस् र त्यसपछि यो टिकमा क्लिक गरिदिनुहोस् र अब तपाईँले यसको फन्डलाई स्टाइल दिनको लागि तपाईँले यो बिमा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईँले यहाँ विभिन्न बी स्टाइलहरू देख्न सक्नुहुन्छ बोल्ड इटालिक र अन्डरलाइन तपाईँलाई जुन चाहिँ स्टाइल मनपर्छ त्यसमा क्लिक गर्नुहोस् र त्यसपछि फेरि तपाईँले यहाँ टेक्स्टमा क्लिक गर्नुहोस् र अब तपाईँले यहाँ न्यु टेक्स्ट भन्ने अप्सन देख्दै हुनुहुन्छ यसमा दुईचोटि क्लिक गर्नुहोस् र त्यसपछि यसमा क्लिक गरेर यसलाई रिमुभ गरिदिनुहोस् र अब तपाईँको थम्नेल अनुसार तपाईँले के वर्ड लेख्न लागेको हो त्यो वोर्डलाई तपाईँले यहाँ लेख्न सक्नुहुन्छ र त्यसपछि तपाईँले यहाँ डन होला र अब तपाईँले यो फोनको साइजलाई बढाउनको लागि यो साइजमा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईँले यो प्लसको आइकनमा क्लिक गरेर आफूलाई चाहिने जति फन्टको साइजलाई बढाउन सक्नुहुन्छ र त्यसपछि अब तपाईँले यसलाई स्टाइल दिनको लागि यो बीमा क्लिक गर्नुहोस् र तपाईँलाई जुन चाहिँ स्टाइल मनपर्छ त्यसलाई सेलेक्ट गर्नुहोस् र अब तपाईँले आफ्नो थम्नेलमा चाहिने जति वर्डहरू लेखिसकेपछि यसलाई तपाईँले एक एक गरेर एडजस्ट गरेर राख्नुहोला यसरी तपाईँले आफ्नो थम्नेलमा भएको वर्डलाई एडजस्ट गरेर राखिसकेपछि अब तपाईँले यहाँ माथिरा देखेको यो टिकमा एकचोटि क्लिक गरिदिनुहोस् र अब तपाईँले यसलाई सेभ गर्नको लागि यो माथिराको तिनवटा डटमा क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईँले यहाँ एक्सपोर्ट इमेज भन्ने अप्सन देखिराख्नु भएको छ यसमा तपाईँले एकचोटि क्लिक गर्नुहोस् र अब तपाईँले यो पेज पाउनुहुनेछ र अब तपाईँले यहाँ जेपिजी नो ट्रान्सपेरेन्सी भनेको यो साइडमा यो अप्सन देखिराख्नु भएको छ यसमा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईँले यहाँ पिएनजी भन्ने अप्सन देखिराख्नु भएको छ यसमा क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईँले यसलाई सेभ गर्नको लागि सेभ टु ग्यालरी भनेको यो ठाउँमा तपाईँले क्लिक गर्नुहोस् यसरी तपाईँले अब आफ्नो मोबाइलबाट सजिलैसँग आफ्नो युट्युब भिडियोजको लागि एचडी क्वालिटीमा थम्नेल बनाउन सक्नुहुन्छ